Pedro Rafa Magda! दर्शकबिन्दुहरु, नेपाल आइडल सिजन 4 ले आफ्नो चौथो संस्करणको विनर पाइसकेको छ। अन्तत लामो समयको नेपाल आइडल सिजन 4 मा प्रतिस्पर्धापछि विजेता घोषणा गरिएको छ। ग्रान्ड फिनालीमा पुग्न सफल प्रतिस्पर्धीहरु भूपेन्द्र थापा मगर, नमगेल तामाङ, रञ्जित नेपाली, विश्वास उप्रेती र लक्ष्मी पौडेल रहेका थिए भने अन्तत यी पाँचैजना कन्टेस्टेन्टहरू मध्ये सबैभन्दा बढी भोट पाएको आधारमा एकजनालाई विनर घोषणा गरिएको छ। यी कोही नभएर नेपाल आइडल सिजन 4 को विनर भूपेन्द्र थापा मगरले ट्रफी जित्न सफल भएका छन्। नेपाल आइडल सिजन 4 को अन्त्यसँगै राष्ट्रले पाएको छ नेपाल आइडल सिजन 4 को इतिहासमा चौथो विनर। क्रमशः रूपमा नेपाल आइडलका विजेताहरू बुद्ध लामा, रवि ओत र सज्जा चौलगाईपछि नेपाल आइडल सिजन 4 को विजेता भूपेन्द्र थापा मगर बन्न सफल भएका छन्। विजेताको पुरस्कार स्वरूप भूपेन्द्र थापा मगरले नगद रु 30 लाख र एउटा स्कुटर पनि जित्न सफल भएका छन्। त्यसै गरी फर्स्ट रनर हुन सफल भएका नमग्याल तामाङले 5 लाख नगद रु र एउटा स्कुटर जितेका छन्। त्यसै गरी सेकेन्ड रनर हुन सफल भएका कन्टेस्टेन्ट रञ्जित नेपालीले नगद रु 3 लाख र एउटा स्कुटर पनि उनले जितेका छन् भने टप 5 मा पर्न सफल भएका कन्टेस्टेन्ट लक्ष्मी पौडेल र विश्वास उब्रेतीले ट्रफीका साथै हिमाल रेबिटबाट केही रकम पुरस्कार जित्न सफल भएका छन्। त्यसै गरी सबैजना कन्टेस्टेन्टहरूले सिटिजन लाइफ इन्सुरेन्सको तर्फबाट ठुलै रकमको बिमा रकम पनि हात पार्न सफल भएका छन्। ग्रान्ड फिनालीमा पुग्न सफल भएका सबैजना कन्टेस्टेन्टहरूलाई पुरस्कार स्वरूप सबैलाई गिटार पनि प्रदान गरिएको थियो। हिमाल रेमिटका तर्फबाट नेपाल आइडल सिजन 4 को विनर भूपेन्द्र थापा मगर र फर्स्ट रनरअप नमग्याल तामाङलाई केही नगद रु पनि हस्तान्तरण गरिएको थियो। भूपेन्द्र थापा मगरलाई धेरै धेरै बधाई तथा शुभकामना विदमाग्छु र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।